जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचारका साथमा कार्यक्रमको दोस्रो खण्डमा अपराध अनुसन्धानमा नेपाल प्रहरीले प्रयोग गर्दै आएका तालिम प्राप्त कुकुरहरूको सम्बन्धमा तयार पारिएको एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। सुरुमा अपराध सम्बन्धी समाचार। पछिल्लो समय 1 नम्बर प्रदेश प्रहरी कार्यालयले लागू औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ विभिन्न स्थानमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। तथापि प्रहरीको एक्लो प्रयासले मात्र यो कार्य सम्पन्न हुन सक्दैन। नेपाल प्रहरीको सक्रियताका कारण केही हदसम्म यसमा कमी आए तापनि विभिन्न सङ्घ संस्था तथा गार्जन स्वयंले आफ्ना सन्ततिहरूमाथि बेवास्ता गर्दा यसको जालो अझै तोड्न सकिएको छैन। प्रहरीले विभिन्न स्थान तथा सीमा नाकाहरूमा लागू औषध सेवन गर्ने, ओसार पोसार तथा बिक्री वितरण गर्नेहरूमाथि कडाई गरेसँगै लागू औषधका प्रयोगकर्ताहरूले सुरक्षित स्थानको खोजी गर्न थालेको समेत पाइएको छ। तर यो साता झापा, मोरङ र सुनसरीबाट लागू औषध, खैरो, हेरोइन, ब्राउन सुगर सहित 17 जनालाई पक्राउ गरिएको छ। झापाबाट पक्राउ पर्नेमा मेचीनगर 6 का 24 वर्षीय सुरज खड्का र 28 वर्षीय प्रकाश लिम्बू रहेका छन्। खड्कालाई मेचीनगर गौरी गाउँबाट 2 ग्राम लागू औषध, खैरो, हेरोइन, ब्राउन सुगर सहित पक्राउ गरिएको हो भने लिम्बूलाई मेचीनगर 6 बाट 18 ग्राम खैरो, हेरोइन, ब्राउन सुगर सहित पक्राउ गरिएको हो। यसै गरी झापाकै काकडभिट्टा मेचीनगर सीमा एरियाबाट ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मेचीनगर 8 का 30 वर्षीय लिप्सु राजवंशी, 34 वर्षीय सञ्जु कुमार कामी र दमक 9 का 25 वर्षीय रोशन दर्जी रहेका छन्। लिप्सुलाई 15 ग्राम, सञ्जुलाई 350 मिलिग्राम र रोशनलाई 5 ग्राम खैरो, हेरोइन, ब्राउन सुगर सहित पक्राउ गरिएको हो। यस्तै झापाको मेचीनगर 6 स्थित मेची पुलबाट लागू औषध, खैरो, हेरोइन, ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 5 तर आङ्ना 4 घर भई झापा दमक 1 बस्ने 23 वर्षीय गणेश खत्री र मोरङ उर्लाबारी 9 का 27 वर्षीय अनुप तामाङ रहेका छन्। उनीहरूलाई 4 ग्राम खैरो, हेरोइन, ब्राउन सुगर सहित पक्राउ गरिएको हो। यता झापाको भद्रपुर 6 का 26 वर्षीय विशाल मण्डललाई 17 ग्राम खैरो, हेरोइन, ब्राउन सुगर र ब्राउन सुगर नाप्न प्रयोग गरिने डिजिटल तराजु 1 थान सहित पक्राउ गरिएको छ। सीमा एरियाबाट हुने लागू औषध, ओसार पसारका घटनाहरूलाई नियन्त्रणका लागि व्यापक रूपमा प्रहरी परिचालन गरिएसँगै पछिल्लो समय एकपछि अर्को गर्दै कारोबारीहरूलाई धम्माधम पक्राउ गरिँदै आइएको छ। औषधको प्रमुख नाकाको रूपमै यो एरियाको विशेषता रहेको छ। किनभने पारी भारततर्फ जाने र त्यहाँ प्रशस्त स्थानहरू, धेरै स्थानहरूमा चाहिँ लागू औषध सहजै खरिद गर्न सकिने र वारी ल्याउनका लागि पनि प्रशस्त वैकल्पिक बाटाहरू भएको खुला सिमानाको कारणले विभिन्न चोर बाटोहरूबाट प्रवेश गर्न सक्ने सम्भावना हुन्छ। त्यसका साथसाथै सामान्य अवस्थामा पनि पुलबाटै पनि ओहोरदोहोर गर्ने मान्छेहरूबाट पनि लागू औषध प्रशस्तै भित्रन सक्ने सम्भावना भएको नाका हो यो। अब यहाँ चल्ने मुद्दाहरूमा अधिकांश 90% मुद्दाहरू लागू औषध मुद्दाहरू नै छन् र यसको चाहिँ लागू औषधको पक्राउ सङ्ख्या पनि विगतको तुलनामा बढ्दो क्रममै छ। अब यसले लागू औषधको घटनाहरू अर्थात् लागू औषध दुर्व्यसनहरू बढेको हो कि भन्ने एउटा आशंका पनि छ भने अर्कोतर्फ प्रहरीको सशक्त कारबाहीका कारण, प्रहरीको सक्रियताका कारणले पनि केसहरू चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। यसको ट्रेन्डलाई विश्लेषण गर्नुपर्दा विशेष गरेर युवा समूहका पुरुष किशोरहरू, टिनेजरहरू, यिनीहरूको चाहिँ धेरै संलग्नता देखिन्छ र यसमा कतिपय अवस्थामा
वयस्क मानिसहरू पनि ओसार पसारमा संलग्न रहेको देखिन्छ। यसैगरी मोरङबाट पक्राउ पर्नेमा उदयपुर कटारी 4 का 37 वर्षीय मनराज शेख, कटारी 7 का 21 वर्षीय रूपेश फुयल रहेका छन्। पक्राउ परेका मनराज 8 ग्राम ब्राउन सुगर र ब्राउन सुगर नाप्न प्रयोग गरिने डिजिटल काँटा थान 1 सहित पक्राउ गरिएको हो भने रूपेशलाई 3 ग्राम 940 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। उनीहरूलाई विराटनगर सीमा एरियाबाट पक्राउ गरिएको हो। यसैगरी सुनसरीको धरानबाट लागु औषध खैरो हिरोइन ब्राउन सुगर सहित 7 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा धरान 3 का 30 वर्षीय विनय तामाङ, 25 वर्षीय उत्सव श्रेष्ठ, 30 वर्षीय उमेश श्रेष्ठ रहेका छन्। उनीहरूलाई 5 ग्राम खैरो हिरोइन ब्राउन सुगर सहित धरान एरियाबाट पक्राउ गरिएको हो। यसैगरी धरान 13 का 26 वर्षीय ओम प्रकाश कार्कीलाई धरान 7बाट 1 ग्राम 600 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। यस्तै धरान 15 का 40 वर्षीय कृष्ण थापा मगर 1 ग्राम 800 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ परेका छन्। यसैगरी धरान 8 का 45 वर्षीय यज्ञबहादुर खड्का र आकाश श्रेष्ठ लागु औषध ट्याब्लेट सहित पक्राउ परेका छन्। आफ्नै घर कोठामा लागु औषधको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले डाइलक्स देशी 4 बोतल, नाइट्रोसन 165 ट्याब्लेट र स्पास्मो प्रोक्सिबन 72 क्याप्सुल सहित उनीहरूलाई पक्राउ गरेको हो। यसरी इलाका प्रहरी कार्यालय धरानले एकपछि अर्को गर्दै खैरो हिरोइन ब्राउन सुगर लगायतका लागु औषध ओसार पसार तथा कारोबारीहरूलाई पक्राउ गर्दै आइरहेको छ। लागु औषध धरानमा एउटा समस्याको रूपमा रहेको छ र पछिल्लो समय प्रदेश प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयबाट खटिने प्रहरी कर्मचारीलाई लागु औषध नियन्त्रणमा हामीले विशेष जोड दिएका छौँ। किनभने लागु औषधलाई अलिकति प्राथमिकतामा राखेर नियन्त्रण गरेको कारणबाट हामीले रिजल्ट पनि त्यही अनुसार प्राप्त गरेका छौँ र म्याक्सिमम पछिल्लो समयको ट्रेन्ड हेर्ने हो भने यो खैरो हिरोइन बढी मात्रामा पाइएको छ। लगभग हाम्रो आधाभन्दा बेसी खैरो हिरोइनका मुद्दाहरू रहेका छन् र यसलाई नै हामीले जोड दिएका छौँ र ठुलो परिणाममा अहिले पक्राउ पनि भइरहेको अवस्था छ। भने अर्को ट्रेन्ड चाहिँ के देखिएको छ भने यो लागु औषध पनि नभएको तर प्रतिबन्धित औषधिहरूको प्रयोग मात्रामा बढेको हुनाले त्यसतर्फ पनि यो बिक्री वितरण हुने एरियाहरूलाई हामीले चाहिँ पहिचान गरेर त्यसलाई नियन्त्रण गर्ने तर्फ पनि हामीले विशेष कदम उठाएका छौँ र यसमा चाहिँ हामीले पक्राउ गरेर त्यस्ता खालका औषधिजन्य पक्राउ गरेर हामीले औषधि व्यवस्था विराटनगरमा पनि पठाएका छौँ र समग्र लागु औषध नियन्त्रणमा पछिल्लो समयमा हामीले उपलब्धि हासिल गरेका छौँ। यसमा हाम्रो इलाका प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालयबाट खटिएका टिमहरूले उल्लेखनीय सफलता हासिल गरेका छन्। पक्राउ परेकाहरूले आफ्नो भविष्यको ख्याल नगरी पढाइलाई समेत बेवास्ता गरी विगत केही समयदेखि लागु औषधको कुलतमा फस्दै आएको समेत पाइएको छ। पक्राउ परेका उनीहरू पर लागु औषध ऐन अन्तर्गत मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। मोरङको विराटनगरबाट अपहरणमा परेका 23 वर्षीय सुभाष कामतलाई सहकुशल उद्धार गरी अपहरणमा संलग्न 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 20 का 20 वर्षीय रोहित पण्डित, विराटनगर 16 का 21 वर्षीय अजय यादव र विराटनगर 6 की 28 वर्षीय सन्ध्या शर्मा रहेका छन्। अपहरितको सकुशल उद्धार गरी यी तीनै जनालाई जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी सार्वजनिक गरेको हो। 23 वर्षीय सुभाष कामत गत शनिबार दिउँसो आफ्नै घर एरियाबाट अपहरणमा परेका हुन्। उनलाई मोटरसाइकलमा राखेर अपहरण गरिएको खुल्न आएको छ भने अपहरण पश्चात उनलाई एक घरमा यातना दिएर कुटपिट गरी राखेको खुल्न आएको छ। म बाइकले त्यो रानी आइरहेको थिएँ अनि रानीमा 3 जना त्यसको दीपक शर्माको छोरीहरू थियो र 3 जना त्यो केटाहरू थियो। अनि एकासी मलाई बाइकमा बसाएर विराटनगर लगोस् सन्ध्या शर्माको घरमा अनि त्यहाँ पनि कुटपिट गर्यो। अनि त्यस पछाडि त्यहाँ कुटपिट गरेपछि
दीपक शर्मा रामपुरमा लग्यो। त्यहाँ पनि मलाई त्यो ब्लुटुथको कनेक्सन जोडेर मोबाइलबाट अनि बाहिर आवाज नजाओस् भनेर त्यहाँ पनि मलाई कुटपिट गर्यो। अनि मेरो आफ्नो मोबाइल त स्विच अफ गरेर राखिदिएको थियो। अनि घरको नम्बरमा फोन गर, 10 लाख रुपियाँ माग, अनि मात्रै तिमीलाई म छोड्छु नत्र छोड्दिनँ भनेर मलाई धेरै कुटपिट गर्यो। हेलमेटले कुट्यो, खुर्सी मेरो टाउकोमा भाइदियो। अनि त्यस पछाडि त्यो ब्लुटुथको कनेक्सन जोडेर मोबाइलबाट बाहिर आवाज नजाओस् ठुलो साउन्ड त्यो ब्लुटुथको गरेर अनि मलाई कुटपिट गर्यो कि बाहिर चिल्लाएको आवाज नजाओस् भनेर। अहिले म प्रहरीको कामबाट सन्तुष्टि छु। मेरो भाइले निवेदन दियो, तुरन्तै मलाई 1 घन्टा 2 घन्टामै मलाई त्यो 2 घन्टामै उद्धार गरेर रामपुरबाट। यी अपहरणकारीहरूले अपहरित कामतको भाइसँग 10 लाख रुपियाँ फिरौती माग गर्दै उनलाई विराटनगर 6 स्थित एक घरमा बन्धक बनाएर राखेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। यी अपहरणकारीहरूले अपहरितको ज्यान खतरामा छ भनी उनका भाइसँग जति सक्दो चाँडो 10 लाख रुपियाँ फिरौती रकम लिएर आउने भनी बारम्बार उनलाई फोन समेत गरेका थिए। तर यता भाइले साँझसम्म 10 लाख रुपियाँ जुटाउन नसकेपछि प्रहरीमा खबर गरेका थिए। 3:30 बजे करिब मलाई फोन गर्यो, भन्दै थियो भाइलाई म सुभाष बोलेको रे, यताउति भन्दै थियो भाउजूलाई होइन, मेरो भाउजूलाई फोन रिसिभ गर्यो। अनि एकछिन आउँदा म मेडिकल पुगेर आएँ अनि भन्यो भाउजू फोन आएको छ दाइको रे। अनि म फोन गरेँ, भन्दैछ 10 लाख रुपियाँ लिएर आइज, अनि तेरो दाइलाई म छोडिदिन्छु रे, यस्तै भन्दैछ सर। जसरी मलाई फोन गरेर होइन भाइसित नम्बर लियो होइन मेरो, अनि मलाई भन्दैछ 10 लाख रुपियाँ लिएर आइज, अनि न त मारिदिन्छु तेरो भाइलाई रे। यताउति म फेरि मलाई भट्टीमोड बोलायो। अनि भट्टीमोड पुग्दा चाहिँ भन्यो म धुबीमा छु रे, भाइलाई लिएर तेरो राजस्व लिएर जाँदैछु। फेरि एकछिनमा भन्छ यता छु, धुबी छोकेमा बुझाइदिएँ म भने। अनि जिल्ला पुगेँ, म जिल्लादेखि निवेदन हालेँ। अनि 2 घन्टामा मेरो दाइलाई खोजेर ल्याइदियो। प्रहरीको काम त राम्रो लाग्यो सर होइन सर। 2 घन्टामा मलाई मेरो भाइलाई खोजेर दिइहाल्यो। तुरन्तै जिल्ला कुदेँ अनि जिल्लामा तुरन्तै मुद्दा दर्ता गर्यो। जब घटनाको जानकारी प्रहरीसम्म आइपुग्यो तब खोज तलासमा खटिएको प्रहरी टोलीले 2 घन्टाभित्रै अपहरित कामतको सकुशल उद्धार गरी अपहरणमा संलग्न यी 3 जनालाई पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। झन्डै 2 महिना अगाडि मन्जु शर्मा र सुभाष कामत 2 जनाको सामान सहित कोशी ब्यारेजबाट राजस्व अनुसन्धान कार्यालयले नक्कली बिल बिजक सहितको सामान बरामद गरेर लिएर आयो र निजहरू 2 जनाको पछि चाहिँ 10-10 लाख धरोटी चाहिँ खुल्न गयो। त्यसमध्ये 10 लाख धरोटी जम्मा गरेर सुभाष कामत चाहिँ छुटेर गएको अवस्था देखिन्छ भने मन्जु शर्माले चाहिँ उक्त रकम बुझाउन नसकी हाल चाहिँ कारागार चलन भएको अवस्था छ। र निज मन्जु शर्माको श्रीमान दीपक शर्मा र रोहित पण्डित 2 जना भएर चाहिँ सुभाष कामतलाई अपहरण गरी 10 लाख रुपियाँ असुलेर मन्जु शर्मालाई चाहिँ छुटाउने भनेर चाहिँ सरसल्लाह भए पश्चात अन्य 2 जना सिकन्दर यादव र अजय यादव 2 जना समेतको सहयोग लिएर निजलाई चाहिँ अपहरण गरेको देखिन्छ। र हामीलाई यो विषयमा सूचना प्राप्त हुनसाथ यहाँबाट चाहिँ प्रहरी निरीक्षकको टोली घटना सम्बन्धमा निजलाई उद्धार गर्नको लागि खटिएर गएको थियो। र त्यसरी नै अब फलोअप गर्ने क्रममा बकरी प्रहरी चौकी बकरीको आसपासको एरियाबाट प्रहरीलाई चाहिँ देखि निजहरूले चाहिँ निर्भएको अवस्था छ। र त्यहाँबाट चाहिँ प्रहरीले सुभाष कामतलाई सकुशल उद्धार गरी अरू यहाँ यससँग घटनासँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गरिएको छ र अनुसन्धान कार्य चाहिँ जारी नै छ। अहिले पक्राउ परेका 3 जना उप मानव अपहरण तथा शरीर बन्धक मुद्दा दर्ता गरी कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, यी र यस्ता कुबुद्धि भएका मानिसहरूले ठुलो रकम कमाउने तथा बदलाको बाटो मानव अपहरणलाई रोजेको पाइने गरेको यो घटनाले पुष्टि गरेको छ। तर गलत कामको परिणाम कहिले सफल हुन सक्दैन। ठुलो सपना देखेर छिनमा नै धेरै पैसा कमाउने उद्देश्यले यस्ता गलत काममा लाग्नु भनेको आफूलाई कानुनी कठघरामा उभ्याउनु हो। कतै तपाईहरू माझ पनि कसैले धाक धम्कीपूर्ण ठुलो रकम माग गरेर अपहरणको जालो त बुनिरहेको छैन? प्रहरीलाई खबर गर्नुहोस्। तपाईको सुरक्षाका लागि हामी प्रहरी 24 घण्टा तैनात रहेका छौँ।
यी र यस्ता अपराधजन्य घटना हुन नदिन र समाजमा शान्ति सुरक्षा अमन चैन कायम राख्ने कार्यमा प्रहरीलाई सहयोग गर्नुहोस्। तपाईहरू बिना वर्दीका प्रहरी हुनुहुन्छ। अपराधजन्य घटनाको सूचना दिनुहोस्। हामी त्यस्ता अपराधी उप गहन र सूक्ष्म अनुसन्धान गर्दै घटनाको पर्दाफास गरी अपराधीलाई उसले गरेको अपराधको सजाय दिलाएरै छाड्नेछौँ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ अपराध अनुसन्धानमा नेपाल प्रहरीले प्रयोग गर्दै आएका तालिम प्राप्त कुकुरहरूको सम्बन्धमा तयार पारिएको एक विशेष रिपोर्ट। नेपाल प्रहरीले गर्ने जघन्य प्रकारका अनुसन्धान, दैविक प्रकोप उद्धार, लागु औषध जस्ता अनुसन्धानलाई सहयोग गर्ने एउटा अर्को पाटो डग स्नापिङ। कुनै पनि अनुसन्धान कहाँबाट सुरु गर्ने भन्ने अन्यल भइरहेको अवस्थामा समेत डग स्नापिङकै कारण अनुसन्धानको गाँठ फुकिएका धेरै उदाहरणहरू छन्। यसरी अपराध अनुसन्धानमा कुकुरको प्रयोगले अनुसन्धानलाई प्रमाणमुखी बनाउनमा उल्लेखनीय योगदान दिइरहेका छन्। अबको प्रस्तुतिमा हामी प्रदेश 1 मा रहेका अनुसन्धानमा पोख्त ती कुकुरहरू जसले प्रहरी अनुसन्धानलाई वर्षौंदेखि सघाउँदै आइरहेका छन्। यही सेरोफेरोमा रहेर तयार पारिएको हेर्नुहोस् अब यो एक विशेष रिपोर्ट। यी हुन् 1 नम्बर प्रदेश प्रहरी K9 शाखा धरानमा रहेका वफादार तथा अनुसन्धानमा पोख्त कुकुरका नामहरू। लैला, पिकु, पारु, पिङ्कु, मेगी, मिक्की। यी कुकुरहरू जति वफादार छन् अपराध अनुसन्धानमा उत्तिकै निपुण पनि छन्। 2047 सालदेखि धरानमा 2वटा कुकुरबाट स्थापना भएको डग शाखामा अहिले 9वटा कुकुरहरू छन्। विभिन्न विधाका तालिम प्राप्त 6वटा कुकुर अहिले धरान शाखाको डग शाखामा छन् भने 3वटा विराटनगर विमानस्थलमा तैनात छन्। लैला, पिकु, पारु, पिङ्की, मेगी र मिक्की धरानमा छन् भने रक, ज्याक र स्विटी विराटनगर विमानस्थलमा रहेका छन्। प्रदेश 1 मा कार्यरत 8वटा कुकुर मध्ये पिङ्कु बाहेक सबै पोथी कुकुरहरू हुन्। 1 नम्बर प्रदेश प्रहरीले अपराध अनुसन्धानलाई तथ्यपरक र प्रमाणमुखी बनाउन यी कुकुरहरूको सहयोग लिँदै आएको छ। कुकुरको सहयोगले ठुला सफलता मात्र हात परेको छैन कि कुकुरले धेरैलाई अपराध कर्म गर्नबाट उत्साहित समेत गरेको छ। यिनै कुकुरहरूको सहायताले प्रहरीले 2077 साल पौष 3 गते झापाको मेचीनगर नगरपालिका 9 का परशुराम गौतमको हत्या, 2077 साल असोज 1 गते उदयपुरको त्रियुगा नगरपालिका 11 का वीरेन्द्र राईको हत्या, 2077 साल असोज 29 गते इलामको माई नगरपालिका 1 का पुष्पलाल राईको हत्या, 2077 साल भदौ 17 गते झापाको शिवताक्षी नगरपालिका 11 का गोमन सिंह मगरको हत्या र 2077 साल असोज 6 गते सुनसरीको बडाक्षेत्र नगरपालिका 1 की 12 वर्षीय मीना राईको हत्याका संलग्नहरूलाई यिनै कुकुरहरूको सहायताले पक्राउ गरेको थियो भने अन्य धेरै जघन्य प्रकारका घटनाहरूमा यिनै कुकुरहरूको सहायताले अनुसन्धान समेत गरिँदै आएको छ। यस्तो छ 1 नम्बर प्रदेशमा रहेका अनुसन्धानमा पोख्त कुकुरहरूको विवरण। ट्र्याकर विधामा कार्यरत जर्मन शेफर्ड जातका 2 वर्षीय पिकु र 7 वर्षीय लैला। यी 2वटा कुकुरहरूले अभियुक्तले छाडेको प्रमाण र सुरागको आधारमा भागेको स्थान ट्र्याक गरी अभियुक्त पहिचान गर्ने गर्छन्। पिक्कु विगत 1 वर्षदेखि फिल्डमा खटिँदै आएकी छ भने 1 वर्षीय लामो तालिम सम्पन्न गरेर फिल्डमा खटेकी पिक्कुले विभिन्न घटनामा प्रहरी अनुसन्धानलाई ठुलै मद्दत गरिसकेकी छ। लैला विगत 5 वर्षदेखि ट्र्याकर विधामा कार्यरत छ। प्रदेश प्रहरीको अपराध अनुसन्धान टोली र जिल्ला प्रहरी कार्यालयहरूले लैलाको मद्दतबाट घटनाको सफल अनुसन्धान गरेका अनेकौं उदाहरणहरू छन्। यही महिना अघि मात्र झापा, इलाम, भोजपुर लगायतका जिल्लामा भएका कर्तव्य ज्ञान सम्बन्धी मुद्दामा लैला र पिक्कुको सहयोगले घटनाको सफल अनुसन्धान र अभियुक्त पहिचान भएको थियो। प्रदेशमा अहिले ट्र्याकर विधामा यी 2 कुकुर छन्। पिक्कु भन्दा लैला ड्युटीको हिसाबले सिनियर कुकुर हो। लागुऔषध विधामा कार्यरत गोल्डन रिट्रिभर जातको 5 वर्षीय पिङ्कु,
पिङ्कुले लुकाइ छिपाइ राखेको गाँजा, चरेससहित हिरोइन, कोरेक्स लगायतका लागत बरामद गर्न सक्छ। सार्वजनिक बस, सीमा नाका तथा विमानस्थलबाट लागत ओसार पसार भएको अवस्थामा पिङ्कुले सुँघेरै बरामद गराउने गरेको छ। विशेषतः चाडपर्व तथा निर्वाचनको समयमा पिङ्कुको सक्रियता बढाउने गरिएको छ। यस्तै अर्को छ जर्मन सिफर जातकै विपद व्यवस्थापन खोज तथा उद्धार विधामा कार्यरत 7 महिना मिकी सर्च एन्ड रेस्क्यु विधामा कार्यरत छे। अहिले तालिमकै सिलसिलामा रहेकी मिकीले बाढी, पहिरो तथा भूकम्पले भत्काएको संरचनामा फँसेका व्यक्तिहरूको सर्च एन्ड रेस्क्यु गर्ने गरेकी छ। यस्तै जर्मन सेफर जातकै 15 महिनाको पारू र 7 महिनाकी म्यागीले विस्फोटक पदार्थ खोजी गर्ने कार्यमा काम गर्ने गरेका छन्। त्यस्तै बेल्जियम सेफर जातकै रक र गोल्डन रिट्रिभर जातको ज्याकलाई पनि सोही विधामा खटाउने गरिएको छ। यी 4वटा कुकुरहरूले विस्फोटक पदार्थ सम्बन्धी विधामा आफ्नो कौशलता देखाउने गरेका छन्। यी 4 कुकुरले विस्फोटक पदार्थ राखेको वा लुकाएको ठाउँ सजिलै पहिचान गर्न सक्छन्। विशेषतः भिआइपी सुरक्षामा यी कुकुरहरू परिचालित हुने गरेका छन्। पारो र म्यागी धरान तथा रक र ज्याकलाई विराटनगर विमानस्थलमा खटाइएको छ। लागु औषध विधामा पिङ्कु मात्र होइन, विराटनगर विमानस्थलमा कार्यरत स्विटीलाई समेत खटाइने गरिन्छ। यी 2वटा कुकुरले गाँजा, चरेसहित हेरोइन, कोरेक्स लगायतका लागु औषध बरामद गर्ने कार्यमा खटाउँदै आइएको छ। झट्ट सुन्दा हामीलाई पत्ता लाग्दैन कुकुरले सुँघेरै अपराधी पत्ता लगाउँछ भन्ने, तर यो सत्य हो। हत्या तथा बेपत्ता पारिएका दर्जनौं घटनामा प्रहरीले कुकुरकै सहयोग लिएको धेरै उदाहरणहरू छन्। नेपालमा पनि अपराध अनुसन्धानमा कुकुर खटाउन लागेको 51 वर्ष पुरा भइसकेको छ। यो समयमा कुकुरले थुप्रै अपराधी पत्ता लगाउन सहयोग पुर्याएको छ भने सम्भावित घटनाका बारेमा समेत सचेत गराएको छ। अपराधीको पहिचान गर्न होस् या सम्भावित दुर्घटनाबाट बच्न प्रहरीका लागि कुकुर भरपर्दो अनुसन्धान अस्त्र बनेको छ। मानिसभन्दा 50 गुणा बढी सुँघ्ने शक्ति भएका तालिम प्राप्त कुकुर घटना भएको 24 घण्टाभित्रै अनुसन्धानमा खटाउँदा 86% सम्म सफलता प्राप्त हुने कुकुर शाखाका इन्चार्ज प्रहरी नायक निरीक्षक दयानन्द श्रेष्ठ बताउनुहुन्छ। एक नम्बर प्रदेश प्रहरी कुकुर शाखामा अहिले प्रहरी नायक निरीक्षकको कमान्डमा 12 जना प्रहरी कार्यरत छन्। उनीहरूलाई डग ह्यान्डलर भनिन्छ। यिनै डग ह्यान्डलरहरू कुकुरको तालिम तथा रेखदेखमा सहजीकरण गर्ने गर्दछन्। डग ह्यान्डलरहरूका अनुसार यी कुकुरले घटनास्थलमा छाडिएको प्रमाणलाई सुँघेर अपराधी पत्ता लगाउँछन्। मैले चाहिँ यहाँ धरान 1 नम्बर प्रदेश केनाइन शाखाको उमा चाहिँ म लागु औषध कुकुरलाई चाहिँ तालिम गराउने अनि त्यो लागु औषध कुकुरलाई बाहिर फिल्डमा ड्युटीमा लाने काम गर्ने गर्छु म। मसँग अहिले यो गोल्डन रिट्रिभर जातको पिङ्कु नाम गरेको चाहिँ भाले कुकुर छ। अब यसलाई चाहिँ अब विभिन्न अपराधीहरूले गाँजा, चरेस, अफिमहरू हुन्छ त्यस्ताबाट चाहिँ अब युज गरेको लागु औषधहरू चाहिँ कुनै अब व्यावसायिक रूपमा अब तस्करी गर्ने उनीहरूको मान्छेहरूको चाहिँ अब हामीले अब त्यो शङ्कास्पद एरिया भए चाहिँ त्यसमा गएर सर्च गर्ने। यो हाम्रो ट्याकर विषयको डग परिचालन गर्ने क्रममा चाहिँ घटनास्थलमा कुनै पनि जघन्य घटनाहरू घटेको हुन्छ। त्यसले चाहिँ सबुत प्रमाणमा जुन गन्ध छ त्यही गन्धसँग पछि गर्दै गएर अभियुक्तसम्म चाहिँ पक्राउनको लागि हामीलाई सहयोग पुर्याउँछ। हेरौँ यी तालिम प्राप्त कुकुरहरूले कसरी काम गर्छन् त। यस सम्बन्धी तयारबाजीको यो डेमोन्स्ट्रेसन भिडियो।
कतिपय घटनाको अनुसन्धान कहाँबाट सुरु गर्ने भन्ने अन्यल हुँदा कुकुरको सहयोगले सही दिशा निर्देश हुने गर्दछ। तर घटना हुनासाथ घटनास्थलमा भिडभाड जम्मा हुने प्रवृत्तिले प्रमाण नष्ट हुने गरेका कारण कहिलेकाहीँ कुकुरहरू भ्रमित समेत हुने गर्दछन्। घटनास्थल सकेसम्म सुरक्षित राखेर कुकुरलाई काम गर्न दिने हो भने प्रहरीलाई अभियुक्तसम्म पुग्न खासै समय लाग्दैन। अनुसन्धानको पार्टमा अहिलेको अवस्थामा हामीले बयानमुखी भन्दाखेरि प्रमाणलाई चाहिँ बढी ध्यान दिने गरेका छौँ र त्यस कारणले गर्दाखेरि धेरै यसो घटनाहरू जस्तै उदाहरणको हेर्ने हो भन्दाखेरि झापामा चाहिँ नै कुकुरले एकजना श्रीमान श्रीमती एकै ठाउँमा चाहिँ नै त्यस्तै किसिमको जघन्य किसिमको अपराध चाहिँ भएको थियो र कुकुरको प्रयोगले गर्दाखेरि यसले चाहिँ फाइन्ड आउट पनि गर्यो र यसलाई चाहिँ हामी प्रमाणको रूपमा पनि लिने गरेका छौँ र लिइसकेपछि हामीले त्यसलाई चाहिँ तत्कालै चाहिँ त्यस्ता किसिमको अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पक्राउ गर्न चाहिँ सफल पनि भएको छ। त्यसकारणले गर्दाखेरि कुकुरले चाहिँ हामीलाई यस्ता कुराहरू गर्नलाई यस्ता अनुसन्धानमा चाहिँ सहयोग चाहिँ पुगेको छ। कुकुरहरूले चाहिँ विभिन्न किसिमका हामी कहाँ कुकुरहरू छ, त्यसमा पनि भिआइपीहरूको चाहिँ कुनै ठाउँमा भिआइपीहरूको चाहिँ आगमन हुँदाखेरि हामीले सबैभन्दा पहिला चाहिँ कुकुरहरूलाई चाहिँ लगेर त्यहाँ गएर सर्चहरू गराउने, विभिन्न किसिमका एक्सप्लोसिभहरू छ कि छैन, अन्य किसिमका कुनै किसिमको छ भनेका चाहिँ कुकुरहरूले गर्दाखेरि सहयोग गरिरहेको छ। त्यसकारणले भिआइपीको सुरक्षाकोमा चाहिँ नै कुकुरको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ। औषधको हकमा भन्दाखेरि हामी प्रायःसो यो एयरपोर्टतिर जस्तै 1 नम्बर प्रदेशको प्रमुख केन्द्र भनेको तपाईँको विराटनगर एयरपोर्ट र त्यस्तै गरी भिभिआइपीको कहिलेकाहीँ आगमन हुँदाखेरि अन्य एयरपोर्टहरू छ तपाईँको झापामा छन्, त्यहाँ चाहिँ लागु औषध सम्बन्धी पनि कुकुरहरूले प्रयोग गरेका छ र अन्य लागु औषध सम्बन्धी अन्य त्यस्तै किसिमको जटिल किसिमको ड्रग्सका केसहरू भइसकेपछि हामी कहाँ चाहिँ लागु औषध हेर्ने एउटा कुकुर छ, त्यसले पनि लागु औषध कन्ट्रोल गर्नलाई, लागु औषध चाहिँ समात्नलाई चाहिँ कुकुर चाहिँ प्रयोग हामी गरेका छौँ। मलाई के लाग्छ भन्दाखेरि हामीले के बुझाएको छ भन्दाखेरि तपाईँको धेरै जसो ठाउँमा छ, जस्तै झापामा होस् अथवा हामीले सुनसरीमा पनि त्यस्तै किसिमका घटनाहरू पनि घटेका थियो। कुकुरले चाहिँ त्यहाँ जाने बित्तिकै कुन ठाउँ उसको स्मेलको कारणले गर्दाखेरि, गन्धको कारणले गर्दाखेरि कुकुरले चाहिँ फलानुमा ठाउँ छ भने हामीले चाहिँ उसले दिशानिर्देशहरू पनि गर्ने गरेछ, ठाउँहरू पत्ता लगाउने गरेछ र ठाउँ पत्ता लगाइसकेपछि यो मान्छे चाहिँ यो ठाउँमा गएको हुनसक्छ। त्यसरी चाहिँ हामीले फाइन्ड आउट गरिसकेपछि त्यसरी चाहिँ हामीलाई चाहिँ अनुसन्धानमा चाहिँ सहयोग पनि भएको छ। अहिले प्रदेश 1 का 14 जिल्लाका जिल्ला प्रहरी कार्यालय मार्फत घटना अनुसन्धानका लागि आवश्यकता अनुसार कुकुर माग गरेपछि धरानस्थित 1 नम्बर प्रदेश प्रहरी K9 शाखाले कुकुर टिम पठाउने गरेको छ। यी तालिम प्राप्त कुकुरहरूको सहायताले कुनै पनि घटनाको नजिकसम्म पुग्नलाई प्रहरलाई निकै नै सहयोग पुगेको छ। हो दर्शकवृन्द, 2026 सालदेखि अपराध अनुसन्धानको क्षेत्रमा तालिम प्राप्त कुकुरहरूको प्रयोग गर्दै आइरहेको नेपाल प्रहरीले कुकुरहरूको सहायताले धेरै अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। विभिन्न जघन्य प्रकृतिका घटनाहरूमा अनुसन्धानमा अन्यल भइरहेको अवस्थामा कुकुरको प्रयोगले कतिपय घटनाहरूको अनुसन्धानको गाँटो फुक्ने गर्छ। जटिल प्रकारका घटनाहरूमा तालिम प्राप्त कुकुरहरूले प्रहरीलाई सहयोग गरी अपराध अनुसन्धान लगायत विभिन्न क्षेत्रमा उल्लेख्य योगदान दिइरहेका छन्।
आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते, जय नेपाल।